साथीहरु नमस्कार। हामी विगत हप्ता चाहिँ फेरि नेप्सेको अपडेट लिएर बजारको अपडेट लिएर तपाईहरु सामु सेटेक फन्डामा उपस्थित भएका छौं। यो कार्यक्रम हरेक हप्ता हामीले शुक्रबार गर्ने गर्छौं। बीचमा हामीलाई केही टेक्निकल समस्याले हामीले समयमा गर्न सकेका थिएनौं। यसपटक हामी समयमै छौं। साथीहरुलाई यो भन्दा अगाडि चरणका भिडियोहरु तपाईले हेर्नु होला। बजार प्रति तपाईहरुको धारणा, तपाईहरुको कमेन्ट्सहरु, लाइकहरु सबै गर्नु होला। अहिले आज अब नेप्सेलाई हामीले हेर्दा विगत हप्तामा अस्ति हिजो बिहीबार हामीले बजारलाई 2843 को प्वाइन्टमा बजार हरियो भएको अवस्था देखिन्छ। लगभग 19 प्वाइन्टले बजार माथितिर आयो, जबकि विगत हप्ता 2 हप्ता तल झरिरहेको अवस्था थियो र बजारले हप्ताको अन्तमा बजार सकारात्मक देखिएको छ 2 दिन। र त्यो भन्दा पहिले हामीलाई निराश बनाएर बजारमा सारै तनाव भएर लगभग 5 अर्ब सम्मको कारोबारमा हामी जान लागेका थियौं। तर रिकभर भएको अवस्था देखिन्छ यही हप्तामा। जो हामीले यो भन्दा अघि हप्तामा जुन हामीले फोरकास्ट गरेका थियौं त्यसमा भनेका थियौं कि बजार जिगज्याग अवस्थामा रहन्छ, हल्का पोजिटिभ हुन्छ, बजार तलतिर हत्तपत्त त्यति जाँदैन र बजार साउनदेखि बजारले आफ्नो तीव्रता लिएला। यो मौद्रिक नीति पनि आउने क्रममा छ र मौद्रिक नीतिलाई पनि प्रतीक्षा गरेकोले फेरि अषाढ महिना भएकोले र बजारमा अलिकति समयभन्दा पूर्व नकारात्मकताले प्रेसर दिएकोले हामी ट्रेन्ड हाम्रो भाँचिएको अवस्था थियो, हाम्रो ट्रेन्ड ब्रेक भएको थियो र त्यसै क्रममा बजार तलतिरैको चापमा बढिरहेको अवस्था थियो र त्यसमा कतै बेयरिश ट्रेन्ड सुरु हुन्छ कि भन्ने हामीलाई एउटा भयको वातावरण पनि बन्यो। तर वास्तवमा यसो हेर्दै जाँदा बजारले बेयरिश ट्रेन्ड भन्दा पनि बजारले रिकभर गर्यो। बजार करेक्ट गरेर मासतिर उक्लिन लागेको कुरा हामीले देख्छौं। साथीहरु नेप्से 2843 को प्वाइन्टमा 19 प्वाइन्टले चाहिने बजार बढेको देखिन्छ भने हामीले यसको सेन्सिटिभिटी पनि बढेकै देखिन्छ। जस्तै 528 यो लगभग 400-472 को हाराहारी हुँदा पनि हामीले बजार हेर्नु क्रमबद्ध निरन्तर चाहिँ यो बजार बढिरहेको छ र प्वाइन्ट हामीले विगत हप्तामा देखेको थियौं कि सेन्सिटिभिटी चाहिने हरियो थियो, नेप्से रातो थियो, त्यसपछि दुईटै रातो हो, फेरि त्यसपछि उल्टो भयो र अहिले आएर नेप्से क्रम अर्थात हामीले निरन्तर हेर्दाखेरि बजारमा भइरहेका क्रमहरू यस्तै देखिन्छ। अर्थात हामी के बुझ्दछौं भन्दाखेरि बजारमा जुन एउटै मेन्टालिटीले काम गरिरहेको अवस्था पनि हामीले बुझ्न सक्छौं। यसबाट बजारको नेप्से मान्छे डराउने प्रेसर कति हुन्छ के हुन्छ भन्ने हिसाबमा गइरहेको अवस्था यहाँबाट अनुमान लगाउन सकिन्छ। तर अब के छ भने यो बीचको ट्रेन्ड अलि भाँचिएकोले अलि पहिले हामीले जुन घटना अलि पछि देख्नु पर्ने त्यो पहिले देखेको अवस्थाहरू देखिन्छ। त्यसैले डर हो, शेयर बजारमा हुने डर भनेको यही डर हो। कुनै पनि न्यूज, कुनै पनि इन्फर्मेसनले बजार चाहिने जति बेला पनि बजार तल पनि माथि पनि जान सक्छ र कसैले पनि बजारको आकलन र एक्युरेसी हुँदैन। मात्र स्ट्र्याटेजीको कुरा जहाँसम्म छ, तपाईले नेप्सेमा एक्युरेसी यदि चाहनुहुन्छ भने आफू कति बेला निस्कने भन्ने हो बेस्ट अप्सन र एक्जिट नै हो बेस्ट। त्यसपछि तपाई आफ्नो प्लानमा र इन्ट्री गर्दा पनि सही ठाउँमा इन्ट्री गर्नुस्, निस्कनुस्। तपाईलाई शेयर बजारमा तपाई स्मार्ट ट्रेडर बन्न सक्नुहुन्छ। अब यसरी हामीले हरेक हप्ता तपाईहरुलाई शेयर बजारसँग सम्बन्धित कुराहरू भन्छौं। यसरी हेर्दै जाँदा नेप्सेलाई यो हप्ता 2840 मा जाँदा यो अन्तिम दिनको कारोबार यसो हेर्दा हामी के देख्छौं भन्दाखेरि बजारमा अपवर्ड मुभमेन्ट देखिन्छ र बजार आएर सामान्य अवस्थामा आयो र फेरि अन्तिममा आएर हल्का प्रेसर अपवर्ड दिएको छ। हुन त बजारमा अपवर्ड दिन्छ तर धेरै फ्लक्चुएसन देखिन्छ। बजार कतै चलखेल धेरै भइरहेका अवस्था पनि छैनन् भन्दाखेरि बजारमा धेरै झरेकोले बजारमा मान्छेको प्रेसर बढी भएको छ र केही बायर्सहरू ठुलठुला बायर्स को इन्भेस्टमेन्ट नभएको अवस्थामा बजारले यस्तो भूमिका यस्तो चाहिने अवस्था देखिरहेका छौं। यसरी बजार अपवर्ड ट्रेन्डमै देखिन्छ र बजारमा यसरी हेर्दै जाँदा हामीले चाहिने के देख्छौं भन्दा समग्रमा नेप्से सेन्सिटिभिटी फ्लोट र चाहिने सेन्सिटिभिटी फ्लोट हाम्रो पोजिटिभ रहेको अवस्था देखिन्छ। त्यसरी सेन्सिटिभिटी फ्लोट समेत चाहिने हाम्रो यो सबै पोजिटिभ देखिएको अवस्था छ। साथीहरु अब हामीले यहाँ बैंक सेक्टर वाइज हेर्दा पनि साताको अन्तमा बैंकिङ सेक्टर, ट्रेडिङ सेक्टर र होटल सबै सेक्टर्समा बढेको छ भने होटल्समा र फाइनान्समा अनि त्यसपछि
अन्य सेक्टरमा फेरि इन्भेस्टमेन्टमा चाहिने अलिकति चाप बढी भएर बाई प्रेसर बढी देखिँदैछ, बजार बढ्न लागेको, भोल्युम बढ्न लागेको देखिन्छ। यहाँ कुरा गर्नुपर्ने अवस्था के छ भने हामीले विगत हप्तामा ब्याङ्कहरूमा सामान्य स्थितिको अवस्था हुँदै जेगज्याग हुँदै जाने, तर ब्याङ्कले नै पछि गएर बजारमा एउटा माथि अपवार्ड दिने भन्ने अपेक्षा हामीले गरेको छौँ। किनभने इपिएसको आधारमा मुनाफा लिनको लागि भए पनि बजारमा एकपटक चाहिने बजारमा हलचल हुन्छ, त्यो भनेको साउन को दोस्रो हप्ता भन्ने हामीले अनुमान गरेका छौँ। यसरी बजारमा सकारात्मकता छाएको छ र बजार अब तपाईहरुलाई लाग्दो होला कि बिहीबारको अन्तमा बजार बढ्छ, हरेक बिहीबार बजार बढेको अवस्था अधिकांशमा हामीले पाएको अवस्था छ र बजार सकारात्मक ट्रेन्डमा छ। यस्तै हेर्दै जाँदा अब हामी एकपटक के हेरौँ भन्दाखेरि भोल्युमलाई पनि विचार गरौँ। भोल्युमलाई विचार गर्दै जाँदा मार्केटमा भोल्युम विचार गर्दै जाँदा हामी के देख्छौँ भन्दाखेरि बजारमा अहिले यस्तो कर बनाएको अवस्था तपाईहरुले देख्न सक्नुहुन्छ। बजार माथि गएको अवस्था आरामले हामी सजिलै बुझ्न सक्छौँ। जिगज्यागको अवस्थामा इभन दो बजार चाहिने तलबाट रिकभर गरेको फेज छ, बजारले ठुलो स्कोपै दिएको अवस्था छ। हामी मार्केटलाई विचार गर्दा हामीले देख्न सक्छौँ विगत हप्तामा नेप्सेको जो कारोबार भएको रकम थियो त्यो धेरै नै कम भएको अवस्था थियो र हामीले भन्यौँ लगभग 7 अर्बको हाराहारीमा आउँदा हामीले किन 7 अर्बमा आयो भन्दा कारोबार नभएको कारण बजार तल झर्यो भन्ने हामीले कुरा भनेका थियौँ। आज जुन हामी साताको अन्तमा आइपुग्दा हामी देख्छौँ कि निरन्तर झरिरहेको बजार लगभग हामीले 1 करोड 40 लाख किता बराबरको कारोबार अहिले लगभग 3 करोड 28 लाखमा बढेको छ। यो लगभग गत हप्तालाई यसो विचार गर्दाखेरि हामी 1 करोड 32 लाखबाट यसो हेर्दै जाँदा 2 हुँदै फेरि तल झर्दै फेरि यसरी हाम्रो सेन्टिमेन्ट्स जसरी बजारमा भयो त्यही अनुसारमा ट्रेड कारोबार भयो। अर्थात् ट्रेड कारोबारले गर्दा बजारको भोल्युम चाहिने असर पर्छ भन्ने कुरा यहाँबाट पनि प्रष्ट बुझ्न सकिन्छ। किनभने 1 करोड 30 लाख त्यसपछि 1 करोड 32, 2 करोड फेरि 1.9 फेरि 1.4 1.6 र 3.2 भनेको लगभग टर्नओभरको हिसाबमा शेयर सङ्ख्याको कारोबारको हिसाबमा झन्डै डबल भयो। अब डबल त भयो, डबल गरिसकेपछि के त त्यसको कारण पैसाको कारोबार पनि सानो कतै भएन भन्दाखेरि होइन। हामी के देख्छौँ भन्दा हामीले बजारमा चाहिने विगत हप्ता 7 अर्बको कारोबार गर्दै फेरि अलि बढ्न खोजेको सेन्टिमेन्ट दिँदै बजार चाहिने 6 अर्बमा 6 अर्ब 70 करोडको हाराहारीमा पुगेको अवस्था हामीले देख्छौँ। अर्थात् यो कारोबारको रकम पनि बढेको छ र ट्रेडको सङ्ख्या पनि बढेको छ। बजारले त्यसैले सकारात्मक रूप लिन्छ, तर त्यति साह्रो र्याली समात्ने र त्यति साह्रो नभए पनि सामान्य हिसाबमा वृद्धि हुँदै बजार चाहिने पोजिटिभ मुडमा रहन्छ, बजार बढ्छ नै भन्ने हिसाबमा हामीले तपाईहरुलाई भनेको हो। तर 2 हप्तालाई यसो हेर्दाखेरि ब्रेक अलि चेन पहिले भएकोले बजार चाहिने जिगज्यागमा हुँदै बजार चाहिने कन्फ्युज हुँदै बजार खाँदिँदै अनि त्यसपछि एउटा र्याली आउने हामीले अवस्था देख्छौँ, जसलाई ब्याङ्कले सपोर्ट गर्छ भन्ने हाम्रो मान्यता हो। अब यसरी हामीले जब हामी टर्नओभर पनि देखिसकेपछि यसका केही टेक्निकल भ्यालुजलाई पनि विचार गर्दाखेरि हामी देख्छौँ कि जुन एसएमए छन् त्यो एसएमए ब्याङ्किङको एसएमए हेर्दा पनि नेप्सेको एसएमए हेर्दा पनि हामी के देख्छौँ भन्दा नेप्सेमा 2772 बाट 60 दिनको एसएमएलाई विचार गर्दा 2772 थियो। कमलाई 45 लाई गर्दाखेरि बढी हुँदै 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 अर्थात् जति कम छ अहिले नेप्से चाहिने 2800 5 दिनकोलाई हेर्दाखेरि 2848 अर्थात् के देखिन्छ भन्दा बजार अहिले आएर खस्ने क्रम चाहिने बढेको बीचमा यो हप्तामा आएर बजार 5 दिनलाई हेर्दाखेरि बजार खस्केको छ भने विगत 5 दिनभन्दा पहिले नेप्सेले उकाले अगाडि नै बढेको अवस्था देख्छौँ औसतलाई हेर्दाखेरि। त्यस्तै हामीले यदि इएमएलाई हेर्दा पनि हामी चाहिने के देख्छौँ भन्दा कि 2800 बाट 2869 हुँदै 2846 हुँदै फेरि बजार झर्न लाएर 1800 मा आएर बजार चाहिने 2846 मा आएर बजार चाहिँ थन्केको अवस्था देखिन्छ। यहाँ के देखियो भन्दाखेरि बजार इएमएमा पनि प्रभाव पर्यो, किनभने लगभग इएमए हामीले 5 दिनको लिँदाखेरि यो 5 दिनको मात्र आयो, उताको 5 दिन छोडेको हुँदा तपाईको
EMA पनि चाहिने के देखियो त अलिकति प्रेसर देखिएर तलतिर झरेको अवस्था देखिन्छ। त्यसैले बजारको ट्रेन्ड चाहिँ नेगेटिभ भए पनि सेन्टिमेन्ट्स चाहिँ पोजिटिभ देखियो, अर्थात् बजार बढ्छ तर बजार चाहिँ त्यति भल्युममा नखादिएर मासतिर र्याली नसमाते पनि बजार चाहिँ खादिएर बजार उकाले लाग्ने देखिन्छ। अब समग्रमा अन्य सेक्टरलाई पनि हेर्दा SMR EMA तपाईहरुले हेर्न सक्नुहुन्छ। हामीले यसरी हेर्दै जाँदा हामी के हेरौँ भन्दाखेरि वास्तवमा टर्नओभरलाई विचार गर्दाखेरि लगभग टर्नओभर गत हप्ता 0.2 ले नेगेटिभ थियो भने अहिले आएर समग्रमा टर्नओभर चाहिँ 40 पोइन्टले तलतिर झरेको अवस्था देख्न सकिन्छ। त्यस्तै यदि हामी 3 हप्तालाई निरन्तर हेर्दै जान्छौँ भने हामी के देख्छौँ भने लास्ट जुन हामीले देखेको थियौँ -14 मा हामीले रिकभर भएर आएको अवस्था भने अहिले -51 मा भने बजार झरेर चेन्ज भएर तलतिर झरेको अवस्था छ। अर्थात् यतिलाई बजारले रिकभर गर्यो भने औसत लाइन हाम्रो छुन्छ। त्यसै कमर्सियल बैंकलाई 40 पोइन्ट्सले तलतिर छ 2-3 हप्ता हामीले कम्पेयर गर्दा, र डेभलपमेन्ट बैंक्सलाई पनि कम्पेयर गर्दा 51 पोइन्ट्सले छ। त्यस्तै होटललाई पनि हामीले यदि होटल इन्डस्ट्रीलाई हेर्ने हो भने यो पनि 52 पोइन्ट्सले तलतिर छ। अर्थात् यति पोइन्ट्स हामीले रिकभर गर्यो भने बजार आउँछ। त्यसैले हामीले इन्भेस्टमेन्टलाई 53 पोइन्ट्समा रिकभर गर्नुपर्ने देखिन्छ नि। इन्भेस्टमेन्टलाई 0.7 छ, हाइड्रोलाई 0.53 छ, हाइड्रोलाई -53 छ। यसरी -27 इन्स्योरेन्स कम्पनीमा रिकभर गर्न बाँकी छ। यसरी हेर्दै जाँदा सबैभन्दा कम हामीले देख्छौँ इन्स्योरेन्स चाँडो रिकभर हुने अवस्था पनि देख्छौँ। त्यस्तै नन लाइफ पनि चाँडो रिकभर हुने अवस्था देखिन्छ। र यदि माइनसलाई विचार गर्दै जाँदा अनि त्यसपछि ट्रेडिङ सेक्टरमा पनि हामी त्यस्तै देख्छौँ। अर्थात् जुनमा भल्युम बढ्नेवाला छ ती सेयरहरू त्यो सेगमेन्टमा चाँडो रिकभरीको अवस्था देखिन्छ, किनभने त्यसमा नकारात्मक नेगेटिभ लेभल कम छ। त्यसैले यसरी हामीले इन्स्योरेन्सलाई हामीले बुझ्यौँ कि लाइफ इन्स्योरेन्समा -27, 31 र 31 ट्रेडिङमा पनि छ। यसपटकको जुन रिकभरी चाँडो हुनेवाला छ, पोजिटिभ ट्रेन्डलाई जो पोजिटिभ गर्नेवाला छन् ती भनेको ट्रेडिङ, इन्स्योरेन्स र तपाईँको नन लाइफ इन्स्योरेन्सले चाहिने चाँडो रिकभर गर्ने अवस्था देखिन्छ भने म्युचुअल फन्ड चाहिनेले राम्रै अवस्था 49 छ। यसरी हामीले बजारमा बुझ्दा बजार चाहिने रिकभर गर्नलाई यी दुईटा सेगमेन्टमा आयो भने बजार अझ चाँडो रिकभर, 2-3 सेगमेन्ट आयो भने बजार चाहिने मासतिर जान्छ। हामीले अब यस हप्तामा ग्राफलाई हेर्दै जाँदा ग्राफमा हामी के देख्छौँ भन्दा कि बजार हिजो 1 तारिक त्यसपछि यो 5 दिनको ग्राफ क्यान्डललाई हेर्दाखेरि बीचमा हामीलाई यो बिन्दुमा हामीले बजारलाई छोडेका थियौँ। यहाँबाट बजार माथितिर जान्छ भन्ने हाम्रो आकलन थियो। बजारले तलै प्रेसर बनाए पनि अन्ततः बजार चाहिने आफ्नो लेभलमा नै बजार बसिरहेको अवस्था देखिन्छ। समग्रमा यसरी हेर्दा बजार चाहिने टर्न बनाएर तलतिर झर्ने भन्ने न्युज रुमरहरू पनि तपाईहरुले भेट्नुभयो होला यो बीचमा। तर ग्राफले त्यस्तो इलियट कर्भ भनेको त्यस हिसाबमा बजारको सेन्टिमेन्ट चाहिने नरहेको कुरा बुझ्नुपर्छ, किनभने यो बिन्दुमा 2843 को बिन्दुमा बायरहरू धेरै किन्नलाई बसिरहेको अवस्था देखिएकोले बजार त्यो भन्दा तलतिर जाने हामीले प्रक्षेपण गर्न सकिदैन अहिलेको अवस्थामा। र मौद्रिक नीतिलाई पनि पर्खेर बसेको अवस्था हामी देख्छौँ। त्यसैले हामी चाहिने यस अवस्थामा हामीले गत हप्ता गरेको जुन प्रक्षेपण छ त्यसमा हामी स्ट्यान्ड बाई हुनुपर्छ। बजार जिगज्याग र बजारले आफ्नो ट्रेन्ड आफै तय गर्दै आगामी साउनदेखि राम्रो हुने र अहिले मौद्रिक नीतिको प्रतीक्षामा रहेको छ। अब हामी सेक्टर वाइज अघि हामीले भन्यौँ त्यस्तै यो बैंकिङ सेक्टरमा अवस्था कस्तो, किन्न लायक अवस्था छ छैन भन्ने कुरा पनि। तर एक चीज बुझ्न जरुरी छ साथीहरु, यो ब्रेक ट्रेन्ड तल झरेकोले एक किसिमले गोल्डन अपर्च्युनिटी पनि हो इन्भेस्टमेन्ट गर्नको लागि। चाहे तपाईँ लगानीकर्ता सर्ट टर्म हुनुहुन्छ चाहे तपाईँ लङ टर्म हुनुहुन्छ, तपाईँले समय सापेक्ष आफ्नो बजेटलाई टाइट गरेर तपाईँले प्रफिट, हाम्रा साथीहरूले जो एक्जिट भइसक्नु भएको छ उहाँहरूले लगानी गर्न पनि सक्नुहुन्छ। तर लगानीको रुल तपाईहरुलाई थाहा छँदैछ, पार्टली बजार तलतिर करेक्सन भएको अवस्थामा एक लट इन्भेस्टमेन्ट गर्दै प्रतीक्षा गर्दै तपाईहरुले जानु र होशियार हुन पनि
जरुरी छ, चलाक हुन जरुरी छ हामीलाई बजारमा। बजारमा हामी देख्छौँ ब्याङ्किङ सेक्टरमा पनि अहिले आएर यसरी चाहिने बजार झरेको, बजार उठ्न खोजेको प्रेसर देखिन्छ र बजारमा जहिले पनि ग्रिन आएपछि बजार मासतिर उठ्न खोजेको अवस्थाहरू देखिन्छ भने बजारले यस्तो बनाएको सपोर्ट दिएको अवस्था देखिन्छ। अब यहाँबाट बजार मासतिर जाने अवस्था पनि हामीले कन्फर्मेसन लगभग एउटा बाँकी छ, त्यो भएपछि बजार मासतिर जाने अवस्था देख्छौँ। यसरी ब्याङ्कले ट्रेन्डहरू देखाएको अवस्था हामी देख्यौँ। त ब्याङ्कमा पनि सकारात्मक देखिएको छ मुड, ब्याङ्कको मुड सकारात्मक छ। त्यसपछि हामीले यदि हाइड्रोलाई हेर्ने हो भने हाइड्रोले पनि यो हप्ता झरेर आएर बेयर स्ट्यान्डबाट हुन त हप्ताको अन्तमा बनाएको छ, तर यसरी हेर्दै जाँदा हामी देख्छौँ अहिले पनि यो जुन ट्रेन्ड भाँचिएर आएको थियो त्यसपछि हाइड्रोले चाहिने अलिकति माथि देखाएर बजार तल आएर पोजिटिभ सेन्टिमेन्ट्स छोडेको अवस्था छ। यहाँनिर बजार चाहिने यसरी अनुमान गर्दा बजार मास्दा जाने देखिन्छ, तर यो बजारमा उच्च मूल्यमा भएको हुँदा हाइड्रो पावरमा चाहिने अलिकति होस पुऱ्याएर तपाईँहरूले आफ्नो स्ट्राटेजी लिनुहोला। हामीले यदि माइक्रो फाइनान्सको कुरा गऱ्यौँ भने माइक्रो फाइनान्स पनि हामी के बुझ्छौँ भन्दाखेरि यसरी बजार चाहिने निरन्तर झरिरहेको बजार चाहिने यसरी अपवार्ड हुन मुभ दिएपछि बजार फेरि तल झरेको अवस्था छ, अर्थात् बजार तलै अवस्थामा छ, फेरि पनि बजारले करेक्सन गर्न खोजेको अवस्था देखिन्छ। तर बजार अहिले आएर यो 4 दिनलाई कम्पेयर गर्दा बजार आफ्नो स्थितिमा छ। यहाँ तपाईले देख्नुहुन्छ बजारमा कि सेलरहरूको प्रेसर धेरै थियो र बायरको पनि सेन्टिमेन्ट छ। यहाँनिर बायर र सेलर कन्फ्युज भएको अवस्थामा माइक्रो फाइनान्सको स्थिति देखिन्छ। अब हामीले भोल्युमलाई पनि विचार गर्दा न भोल्युममा सेल प्रेसर देखिए पनि बजारमा थोरै चाहिने सेलरहरूको प्रेसर, थोरै जित्ने प्रेसर भनेको थोरैले मात्रै सेलरहरूले जितेको अवस्था देखिन्छ। त्यस्तै हामी इन्सुरेन्समा लाइफ इन्सुरेन्सलाई विचार गरौँ। लाइफ इन्सुरेन्समा निरन्तर फलपछि अहिले आएर एउटा पोजिटिभ सिग्नल यो साताको अन्तमा देखिएको छ। बजारमा तपाईहरूले कर्वको हामीले एउटा कुरा के बुझ्नुपर्छ भने जब बजार फल भइरहेको अवस्थामा जे भएर बजारको कर्व बन्द छ त्यति बेला हामीले गोल्डन अपर्च्युनिटी भन्छौँ छिर्नको लागि। यहाँ जे बनाउने क्रम पनि देखिएको छ र छिर्नको लागि उपयुक्त समय पनि देखिएको छ, तर 1 दिन 2 दिन तपाईले कन्फर्मेसन हेर्नुहोला। अनि फेरि त्यसपछि बजारमा तपाईँ यदि बेच्न चाहनुहुन्छ भने माथिको जे अर्थात् माथि गएको र्यालीमा जे बनाउँदा तपाईँ निस्कनुहोस्, बेस्ट टाइम त्यही हो र तपाईलाई निस्कन पनि त्यसरी निस्कन सकिन्छ। अब त्यस्तै हामी नन लाइफलाई पनि कुरा गर्दाखेरि नन लाइफको चाहिने अहिले आएर साइडवेजमा ट्रेड भइरहेको अवस्था छ, बजार धेरै झरेको अवस्था छ र बजारमा यो बिन्दुमा बजारमा यहाँ बायरहरू बसिरहेको अवस्था देखिन्छ। बजारमा रिकभरी पनि हुन सक्छ, तर कन्फर्मेसन आएको अवस्था चाहिँ छैन। बजार तलैतिर प्रेसर छ र बजार तलै झरिरहेको अवस्था छ। अर्को कुरा हामीले बुझ्नु के पर्यो भन्दाखेरि होटल्सको पनि रिकभरी भएको अवस्था देखिन्छ। बजारमा पोजिटिभ मुड देखिरहेको छ र चाहिने बजारमा 4 दिनको कम्पेयर गर्दाखेरि जिगज्यागमा समानान्तर भए पनि बजारले अपवर्ड मुभमेन्ट यसपटक दिएको छ। बजारमा एभरेज लाइनभन्दा मुनतिर भएकोले यो टाइम पनि ठिक टाइम चाहिने होइन। डेभलपमेन्ट ब्याङ्क्सको कुरा गरौँ साथीहरू, डेभलपमेन्ट ब्याङ्क्समा बजार चाहिने जुन र्याली थियो, र्याली ब्याक गरेर निरन्तर झरिरहेको बजारमा अहिले आएर बजार औसत लाइन छुन लागेको छ। अर्थात् बजारमा 2 दिनपछि औसत लाइन छोएपछि फेरि डेभलपमेन्ट ब्याङ्क्समा एउटा र्याली आउने अवस्था देख्न गर्न सकिन्छ, किनभने बजार एक्सक्युज भइसकेको छ, बजारको सङ्कुचन भइसकेको छ, बजारले ट्युबलाइट बनाइसकेको छ। औसत लाइन छुनको लागि चाहिने तपाईको मर्निङ स्टार दिइसकेर बजार छुन लागेको अवस्था छ र बजार छोएर 2 दिनपछि औसत लाइन पार गरेर कन्फर्मेसन कल आएपछि तपाईहरूले डेभलपमेन्ट ब्याङ्क्स चाहिँ किन्न उपयुक्त हुन्छ र डेभलपमेन्ट ब्याङ्क्सले पनि राम्रै ट्रेन्ड दिन्छ भन्ने यहाँबाट हामी प्रष्ट बुझ्न सक्छौँ। अब त्यसैले भोल्युम चाहिँ यहाँ भोल्युम पनि बढेको छ। तपाईले आरएसआई पनि पोजिटिभ देखिन थालिसकेको छ। आरएसआई 40 जाने बित्तिकै 35-40 जाने बित्तिकै तपाईहरूले किन्न सक्नुहुन्छ। हामीले यसरी हेर्दा फाइनान्स पनि ठ्याक्कै डेभलपमेन्ट ब्याङ्कको हाराहारी छ। त्यसैले तपाईँ हामीले जसरी
एउटा र्यालीमा फाइनान्समा हामीलाई कमायौँ, जसरी डेभलपमेन्ट ब्याङ्कसँग पनि कमाइएका छन्, त्यसै गरी बजारले फेरि एउटा कन्फर्मेसन दिन खोजिरहेको अवस्था देखिन्छ। सायद ब्याङ्कभन्दा राम्रो चाहिने फाइनान्स र चाहिने डेभलपमेन्ट ब्याङ्क्सले ट्रेन्डहरू देखाउन खोजेको, हेल्दी ट्रेन्ड देखाइरहेको अवस्था देखिन्छ। यति हामीले यो हप्ता हामीले बजारलाई चाहिने, बजार आफ्नो गतिमा हिँड्छ। बजारमा अब जुन जस्तो हिसाबको न्युज आउँछ, जस्तो हिसाबको कारोबार हुन्छ त्यसैले हुन्छ। टेक्निकल एनालाइसिस गर्दा एउटा ट्रेन्ड कति बेला भाँचियो, के हुँदैछ, कहाँ भाँचियो र कहाँ कति तल जान्छ, आफू कहाँ निस्कने भन्ने स्ट्राटेजी बनाउनुपर्छ। त्यसैले यो टेक्निकल एनालाइसिसमा प्राइस, प्याटर्न, भोल्युमलाई विचार गरेर आरएसआई, सेन्टिमेन्ट्स, टाइम, यी सबै चिजलाई विचार गरेर तपाईहरूले लगानी गर्नुपर्ने हुन्छ। र यी सबै कुराको लागि हामीले चाहिने बजारमा आफूलाई यदि तपाईलाई जानकारी छ, तपाईँ लगानी गर्नुहोस्, छैन भने कतै एक्सपर्टहरूको सरसल्लाह लिएर या आफ्नो पोर्टफोलियो म्यानेजमेन्ट गराएर पनि या तपाईहरूले दुवै आफै गरे पनि स्वयंसँगै गरे पनि गर्न चाहिने मिल्छ। तर सायद तपाईहरूलाई यदि कुनै पोर्टफोलियोसँग सम्बन्धित कुनै क्वेरी भयो भने, पोर्टफोलियो म्यानेजमेन्ट गराउनु पर्यो भने पनि तपाईँ प्रोभिडेन्टमा आउनु होला, हामी सहयोग गर्छौँ। यति भन्दै यो साता चाहिने धैर्य राख्नु होला, यसपछि राम्रै ट्रेन्ड आउँछ भन्ने अपेक्षासहित यो साता बजार राम्रो होला भन्ने अपेक्षासहित तपाईहरूलाई धन्यवाद, नमस्कार, फेरि भेटौँला।